मेरो नाम विष्णु थिङ, घर सर्लाही हो, अहिले काठमाडौँ बसाइ छ। म यो आयोजक संस्था तामाङ नाङखोरको महासचिव हुँ। यस्तै विभिन्न प्राज्ञिक कामहरू, लेख्ने कामहरू गर्छु, अनुसन्धान गर्ने कामहरू गर्छु। धेरै कुरा नराखिकन म सिधै आफ्नो प्रस्तुतिमा जान चाहन्छु। यो प्रस्तुतिमा जानुभन्दा अगाडि सुरुमै म यहाँहरूसँग क्षमा प्रार्थी केमा छु भने मेरो चाहिँ ल्यापटपले आज अचानक काम गर्न छोड्यो। ल्यापटपमा समस्या आएको कारणले गर्दाखेरि मैले जुन स्लाइडहरू, जुन यो पावर पोइन्ट फाइल बनाएको थियो यहाँ प्रेजेन्टेसन गर्न सकिनँ। तर मसित केही अरू थप सामग्रीहरू छ। यो न्यायको लागि 50 वर्षको सङ्घर्ष भन्ने जुन मैले थिममा अनुसन्धान गरेको थिएँ केही वर्ष अगाडि, यसको लागि अब यो किताब प्रकाशनको लागि तयार छ। करिब करिब 60-70 पेजको किताब छ। त्यसैको म सारांश यहाँ प्रस्तुत गर्न चाहन्छु। नेक्स्ट पेज फोटो ल्याउनु के गर्नुपर्छ? तपाईको यो फोटो अत्यन्तै सानो छ र अक्षरहरू देखिँदैन। त्यसले गर्दाखेरि मेरो सुझाव चाहिँ के छ भने यहाँले यो के अरे पावर पोइन्ट बिना नै प्रस्तुत गरिदिनु भयो भने बरु हामी तपाईलाई हेर्न सक्छौँ, तपाईलाई देख्न सक्छौँ हैन? त्यो पो राम्रो होला कि? ल त्यसो भए मैले फोटो सेयर गर्न छोडेँ। ल भेरी गुड। यो न्यायको लागि 50 वर्षको सङ्घर्ष जुन छ, यो शीर्षक चाहिँ खास गरी सर्लाहीको तामाङहरूको जुन सङ्घर्ष छ त्यो सङ्घर्षलाई मैले यसमा खोज गरेको छु। सर्लाहीमा धरहरा भन्ने एउटा ठाउँ छ। त्यहाँ चाहिँ तामाङहरूले 50 वर्षदेखि त्यहाँ लाल पूर्जाको लागि सङ्घर्ष गरिरहेको छ। यो चाहिँ मेरो नजिकको छिमेकी गाविस पहिला, अहिले छिमेकी पालिका हो। त्यस भएको कारणले गर्दाखेरि म अलि स्थानीय रूपमा परिचित छु। यो विषय मैले धेरै अगाडिदेखि थाहा पाएको थिएँ, सुनेको थिएँ सानोदेखि। पछिल्लो चरण यसमा अलि थप अध्ययन गर्नु पर्यो, रिसर्च गर्नु पर्यो भनेर लागेपछि झन् धेरै कुराहरू थाहा पाउन पाएँ। खास गरेर त्यो क्षेत्रमा तामाङहरू चाहिँ त्यहाँको जङ्गल आबादी गरेर बस्न थालेको थियो। यो तामाङहरूको सर्लाहीमा इतिहास हेर्नुहुन्छ भने 150 देखि 200 वर्षको वरपरमा तामाङहरूको इतिहास देखिन्छ। त्यस सिलसिलामा चाहिँ तामाङहरू सर्लाहीको विभिन्न ठाउँमा बसेका छन् र त्यो ठाउँहरू मध्येको एउटा ठाउँ चाहिँ धरहरा भन्ने ठाउँ छ। अनि त्यहाँको जङ्गल चाहिँ तामाङहरूले आबादी गरे, बस्ती बसाए, त्यसपछि जमिन जोत्न थाले। जब राजा महेन्द्र आयो, राजा महेन्द्रले 2021 सालमा चाहिँ भूमि ऐन ल्यायो। त्यो भूमि ऐनको अन्तर्गतमा चाहिँ त्यसपछि जमिनहरू देशभरि सर्वे हुने, अनि त्यसपछि त्यो सर्वे भएको जमिनहरूमा चाहिँ राज्यले लाल पूर्जाहरू वितरण गर्ने कामहरू हुँदै जाँदाखेरि पहिलो चरणको सर्वेमा धरहरा क्षेत्रको तामाङहरूले लाल पूर्जा पाउन सकेन। त्यो स्थिति भएपछि 23-24 सालतिर त्यति बेलाको भूमि सुधार मन्त्रीलाई त्यहाँका तामाङहरूले ज्ञापन पत्र बुझाउन गए। यहाँ काठमाडौँ आए, हाम्रो चाहिँ त्यहाँ लाल पूर्जा हामीले पाउन सकेनौँ, हामीले लाल पूर्जा पाउनुपर्छ भनेर त्यहाँ चाहिँ उहाँहरूले जाहेरी दिएपछि त्यति बेलाको तपाईँको भूमि सुधार मन्त्री त्यो क्षेत्रमा भ्रमणको लागि जानुभयो। अनि त्यहाँको स्थानीय ठाउँको भ्रमण अनि त्यहाँको चाहिँ प्रत्यक्ष अवलोकन गरिसकेपछि उहाँ काठमाडौँ फर्केर त्यति बेलाको सरकारलाई, प्रधानमन्त्रीलाई र राज्यलाई पनि उहाँले त्यो सबै कुरा चाहिँ सत्य तथ्य रहेको बताएपछि 27-28 सालतिर सरकारले श्रीकण्ठ शर्मालाई पठाइयो त्यो क्षेत्रको समस्या के हो र यदि वास्तविक त्यहाँ चाहिँ तामाङहरूले, त्यहाँका बासिन्दाहरूले चाहिँ आबादी गरेको छ भने उनीहरूलाई चाहिँ लाल पूर्जा दिनु भनेर चाहिँ एक सदस्यीय श्रीकण्ठ आयोग निर्माण गर्यो। श्रीकण्ठ शर्मा चाहिँ तत्कालीन भूमि व्यवस्था विभागको महानिर्देशक हुनुहुन्थ्यो। उहाँ गएर त्यहाँ करिब 1 वर्ष 1.5 वर्ष काम गरिसकेपछि
अनि लाल पूर्जाहरू वितरण भयो। तर लाल पूर्जा चाहिँ दुर्भाग्य के भयो भन्दाखेरि त्यहाँको तामाङहरूले पाउन सकेन। लाल पूर्जाहरू चाहिँ काठमाडौँका मान्छेले पाउन थाले, भक्तपुरका मान्छेले पाउन थाले, सिन्धुलीका मान्छेले पाउन थाले, पाल्पाको कमलराज रेग्मीले पाउन थाले। यसरी देशभरिको प्रभावशाली मान्छेहरूले र त्यो क्षेत्रमा पनि विशेष गरेर बाहुन क्षेत्रीहरूले मैनाली उप्रेतीले पाउन थालेपछि त्यहाँको तामाङहरू चाहिँ लाल पूर्जाबाट वञ्चित भयो। उनीहरूले त्यो जमिन आबादी पनि गरेको हुन्, जोतेका पनि हुन्, तर लाल पूर्जा नपाएपछि श्रीकण्ठ शर्माले चाहिँ अरूले नै लाल पूर्जा बाँडेर काठमाडौँ फर्किसकेपछि अनि त्यति बेला त्यहाँ चाहिँ एक प्रकारको सङ्घर्षको स्थिति बन्यो। अनि तत्कालीन त्यहाँको त्यो धर्रा गाउँ चाहिँ त्यति बेला ढुङ्ग्रे खोला गाविस पर्थ्यो। ढुङ्ग्रे खोला गाविसको तत्कालीन प्रधान पञ्च सुखदेव सिंहतान र त्यति बेला उहाँको समकालीन जिरिमाया स्याङतानले चाहिँ यो हामीमाथि अन्याय भयो भनेर उहाँहरू चाहिँ 400-500 जनाको डफा लिएर 28 सालतिर उहाँहरू काठमाडौँ आउनुभयो हिँडेरै। अनि यहाँ उहाँहरूले चाहिँ राजदरबारमा गएर त्यति बेला राजा वीरेन्द्रलाई भेट्न चाहेको थियो। भर्खर राजा वीरेन्द्र गद्दीमा आएको थियो। राजा वीरेन्द्र त्यति बेला पोखरा गएको कारणले गर्दाखेरि उहाँसँग भेट्न सकेन। त्यसपछि युवराजलाई भेट्ने कुरा भयो। युवराजलाई भेटाउनको लागि त्यति बेला दामोदर शमशेर जबराले चाहिँ सहयोगको भूमिका खेलेर अनि ज्ञानेन्द्र वीर विक्रम शाहसँग भेट भयो र उहाँलाई नै त्यति बेला चाहिँ यही महाराजगञ्जमा बिन्ती पत्र चढायो। हामीमाथि अन्याय भयो सरकार, हामीले लाल पूर्जा पाएनौँ, जमिन हामीले त्यहाँ चाहिँ जङ्गल आबादी गरेर जोतिरहेका छौँ, हामी बसिरहेका छौँ, तर लाल पूर्जा अरूले नै पायो भनेपछि ल अहिले तपाईँहरू जानुहोस्, म उताबाट राजा फर्किएर आएपछि म उहाँलाई सुनाउँछु भनेर पछि उताबाट राजाको फिर्ती भएपछि ज्ञानेन्द्रले सबै उहाँलाई भन्नुभएछ। अनि त्यसपछि उहाँ चाहिँ राजा वीरेन्द्र चाहिँ हेटौँडामा जानु हुँदाखेरि त्यहाँको सर्लाहीको तामाङहरू गएर त्यति बेला चाहिँ फेरि बिन्ती पत्र चढाएछ। अनि उहाँले त्यसरी काठमाडौँ फर्किने बित्तिकै तुरुन्तै त्यहाँको त्यति बेलाको जनकपुर अञ्चलमा अञ्चलाधीश बस्थ्यो। अञ्चलाधीशलाई चाहिँ त्यहाँको सत्य तथ्य कुरा के हो छानबिन गरेर तुरुन्त पठाइयोस् भनेर पठाइएपछि त्यहाँको तत्कालीन अञ्चलाधीशले चाहिँ त्यहाँको चाहिँ जमिन जोत्ने किसानहरूको समस्या चाहिँ जेन्युन छ, उनीहरूले लाल पूर्जा पाएको छैन भन्ने रिपोर्टिङ आइसकेपछि अनि सबै कुरा छानबिन गर्दाखेरि श्रीकण्ठ शर्माले चाहिँ त्यति बेला उहाँहरूलाई लाल पूर्जा नदिएको कुरा प्रमाणित भइसकेपछि त्यसलाई पनि क्रस चेक गर्नको लागि त्यति बेला राजा वीरेन्द्रले तुरुन्तै 29 सालमा यो 3 सदस्यीय चाहिँ कार्यदल गठन गरेर तुरुन्तै त्यो फिल्डमा पठाउनु भयो। उहाँले त्यति बेला यो ब्रह्मदेव तिवारीको नेतृत्वमा उहाँ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो। त्यसपछि पासाङ गोमर्पा शेर्पा, त्यसपछि अर्को डोन्ज्याप उक्याप भन्ने 3 जना मान्छेलाई पठाएर त्यहाँ फिल्डको समस्या के हो, जुन रिपोर्ट आएको छ त्यो रिपोर्ट सत्य हो कि होइन तपाईँले गएर रुजु गरेर मलाई प्रतिवेदन बुझाउनु भनेपछि 3 सदस्यीय टोली त्यहाँ गाउँमा गएर सबै कुरा बुझ्दाखेरि त्यहाँको किसानहरूको समस्या वास्तविक समस्या रहेछ, उनीहरूले लाल पूर्जा नपाएकै रहेछ भनेर त्यो प्रतिवेदन त्यति बेलाको सरकारलाई राजालाई बुझाएपछि त्यो प्रतिवेदनका आधारमा राजाले श्रीकण्ठ शर्मालाई अब आइन्दा सरकारी सेवामा कुनै पनि भविष्यमा अयोग्य हुने गरी उहाँलाई कारबाही गरिएको छ। त्यति बेला त्यो कारबाही गरिसकेपछि अनि त्यसपछि अनि उहाँले पछि अर्को त्यहाँ चाहिँ कार्यदल पठाउनु भयो होइन। त्यो कार्यदलहरूले काम गरे। अब त्यसपछि हामी 34 सालतिर चाहिँ तत्कालीन मुख्य सचिव को नेतृत्वमा चाहिँ बैठकहरू बसेर अनि राजपत्र पनि जारी भयो। अब धेरै पटक चाहिँ त्यहाँको चाहिँ समस्या समाधानको लागि आयोगहरू त्यसपछि सुकुम्बासी कार्यदलहरू समितिहरू बने, तर त्यो कहिले पनि चाहिँ समस्या समाधान गर्ने गरी काम भएन। फेरि घुमाइ फिरे फेरि के गर्यो भन्दाखेरि
त्यहाँको सम्भ्रान्तहरूले राज्यसँग प्रत्यक्ष चाहिँ पहुँच हुनेहरूले चाहिँ लाल पूर्जाहरू फेरि अर्को बाटोबाट लिन थालिसकेपछि त्यो लाल पूर्जा लिएर त्यहाँ तामाङ गाउँमा गएर जमिन जोत्न थालेपछि त्यहाँ चाहिँ एक प्रकारको भिडन्तको स्थिति बन्यो र त्यसरी कयौं पटक भिडन्तहरू हुँदाखेरि त्यहाँ तामाङहरूले चाहिँ पुलिसको गाडी जलाएको त्यहाँ घटनाहरू छ। त्यसपछि जो लाल पूर्जावालाले ट्र्याक्टर लिएर गए तिनको ट्र्याक्टर जलाएको त्यहाँ घटनाहरू घटेछ। त्यसपछि ट्र्याक्टर हाँक्ने ड्राइभरलाई चाहिँ समातेर त्यही ट्र्याक्टरको मोबिल निकालेर उनलाई दलेर अनि लखेटेको त्यस्तो थुप्रै घटनाहरू छ। यसरी चाहिँ यो घटना चाहिँ त्यसरी भइरह्यो र यो चल्दै जाँदाखेरि पटक्कै समस्या समाधान हुन सकेन। पछि 42 सालसम्ममा पनि यसको प्रयत्न भएको थियो र 46 सालमा जुन आयोग पठाएको थियो त्यो आयोगले काम गर्दै थियो। तर 46 सालको जुन बहुदल र निर्दलको आन्दोलन जब चर्केपछि त्यति बेलाको सरकारले त्यो कार्यदललाई चाहिँ तुरुन्त काठमाडौँ फर्काइयो। त्यसै गरी 44-45 सालमा एउटा कार्यदलले काम गर्दै थियो। तर 46 को 45-46 को जुन प्रजातन्त्र बहुदको आन्दोलन थियो त्यति बेलाको त्यो आन्दोलन एकदम चरममा गइसकेपछि त्यो टोलीले पनि पुरा काम गर्न नसकेर फर्कियो। धेरै कारणले गर्दाखेरि त्यो समस्या अहिले पनि यथावत छ र 2051 सालमा आउँदाखेरि त्यति बेला चाहिँ तत्कालीन गिरिजाप्रसाद कोइराला मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री। त्यति बेला चाहिँ त्यहाँका तामाङहरू आएर यही भद्रकालीमा चाहिँ भोग हडताल गरेको थियो। त्यो भोग हडतालमा चाहिँ तत्कालीन त्यति बेलाका प्रमुख प्रतिपक्षी पार्टीका एमाले नेकपा एमालेको महासचिव मनमोहन अधिकारीले आएर चाहिँ त्यहाँ ऐक्यबद्धता जाहेर गरेछ। त्यसपछि अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीले पनि उहाँले सिग्नेचर गर्नुभएको छ, यो तपाईँहरूको आन्दोलन जायज छ, सरकारले यसको सुनवाई गर्नुपर्छ भनेर। उहाँ चाहिँ त्यति बेला काठमाडौँ क्षेत्र नम्बर 1 को चाहिँ निर्वाचित माननीय हुनुहुन्थ्यो। त्यसै गरी चाहिँ अस्ति भर्खर बितेर जानुभयो रोल्पाको बर्मन बुढा, उहाँले पनि सिग्नेचर गर्नुभएको रहेछ। त्यसपछि अहिलेको जुन निवर्तमान सभामुख कृष्णबहादुर महराले पनि त्यतिखेर सही गरेको रहेछ। त्यसरी चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ भनेर त्यहाँ चाहिँ धेरै राजनीतिक प्रतिबद्धताहरू जाहेर भइसकेको रहेछ। अनि त्यति बेला उहाँहरूलाई चाहिँ गिर्जाले बोलाएर तपाईहरुले अनसन स्थगित गर्नुस्, घर जानुस्, अहिले हाम्रो चाहिँ यो चुनावी सरकार हो, चुनावी सरकारले यत्रो तपाईहरुको माग पूरा गर्न सकिदैन, अब म चुनाव गराउँछु, त्यसपछि अर्को सरकार आउँछ, त्यो सरकारले तपाईहरुको समस्या समाधान गर्छ भनेर कन्भिन्स गरेर उहाँहरूलाई अनसन स्थगित गराएर घर पठाए। त्यसपछि पनि धेरै पटक कांग्रेसको, एमालेको थुप्रैको सरकारहरू बने, अहिलेसम्म त्यो समस्या समाधान हुन सकेको छैन। र यसरी हेर्दाखेरि अहिले पनि त्यहाँका चाहिँ तामाङहरू चाहिँ अहिले पछिल्लो नेकपाको सरकार बनिसकेपछि त्यहाँ जुन त्यो क्षेत्रमा जुन माननीय हुनुहुन्छ रामेश्वर राई, उहाँ चाहिँ अहिले चाहिँ श्रम मन्त्री पनि हुनुहुन्छ। उहाँले पनि 2051 सालको अनसनमा 2 पटक आएर चाहिँ ऐक्यबद्धता जाहेर गर्नु भएको रहेछ। यद्यपि उहाँ अहिले कृषि श्रम मन्त्री हुनुहुन्छ, क्याबिनेटमा हुनुहुन्छ, तैपनि यो समस्याको सुनवाई कहीँबाट नभएको कारणले गर्दाखेरि त्यहाँको तामाङहरू चाहिँ जीवन मरणको लडाई लड्दै अहिले करिब त्यो 24-25 सालदेखि सुरु भएको लडाई अहिलेसम्म टुङ्गिएको छैन, करिब 50 वर्ष भइसक्यो। जुन त्यो लडाईको नेतृत्व गर्ने सुखदेव सिंहतान र जिरिमाया स्याङतान चाहिँ बितेर जानुभयो। अहिले त्यो आन्दोलन दोस्रो पुस्तामा आइसकेको छ। दोस्रो पुस्तामा अहिले चन्द्र जिब्बा, इन्द्रसिंह वाइबा लगायत त्यहाँ स्थानीय तामाङहरूले पनि नेतृत्व गरिरहेको छ। यसको बावजुद पनि उहाँहरूले पटक पटक अहिले नेकपाको सरकार गठन भइसकेपछि पनि प्रधानमन्त्री केपी ओलीलाई चाहिँ ज्ञापन पत्र बुझाउनु भएको रहेछ। तैपनि चाहिँ उहाँहरूको समस्या सुनवाई भइरहेको छैन। उहाँहरूले चाहिँ भूमि सुधार मन्त्रीलाई आएर पटक पटक ज्ञापन पत्र बुझाउँदो रहेछ। अहिले पनि अस्ति पनि माघ फागुनमा काठमाडौँ आउँदाखेरि उहाँहरूको टोली आउँदाखेरि मसित भेट भएको थियो। मसित भेटेर उहाँहरूले गुनासोहरू राख्नुभयो। यसरी चाहिँ त्यहाँको समस्या ज्यूको त्यौं रहेको चाहिँ म यहाँहरूलाई मेरो अध्ययन र मेरो रिसर्चले यो बताउँछ। मसित चाहिँ त्यति बेला अहिलेको हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीले
यो आन्दोलन ठिक छ जायज छ भनेर सिग्नेचर गरेको ओरिजिनल सिग्नेचर कपी मसित छ। यसरी चाहिँ सबै खालको डकुमेन्टहरू मसित छ र त्यो किताब चाहिँ करिब करिब 60-70 पेजको हुने रहेछ भूमि सम्बन्धी। एकपटक मैले हाम्रो मुक्त डाक्टर साहबलाई पनि लु तपाईले एकचोटि यो हेरिदिनुस् भनेर दिएको थिएँ। उहाँको राम्रै टिप्पणी त्यहाँ आएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मूल चुरो समस्या चाहिँ के हो भन्दाखेरि तामाङहरूले जमिन आबादी गरे तर लालपूर्जा किन पाएन भन्दाखेरि तामाङ भएकै कारणले गर्दा लालपूर्जा पाएन त्यति बेला 50 वर्ष अगाडि। र अहिलेसम्म आजसम्म पनि त्यो समस्या समाधान किन भएन भन्दाखेरि त्यो तामाङहरूको जमिन हो, त्यसैले समस्या समाधान भएन। यस भएको कारणले गर्दाखेरि मेरो रिसर्चले चाहिँ यो कुरा प्रष्टै देखाएको छ। र यो घटना यो 50 वर्षको आन्दोलनको अध्ययन गर्दाखेरि नेपालमा निश्चित जाति हुनुको कारणले गर्दाखेरि विभेदमा पर्नुपर्ने र त्यो विभेदको उपचार कहिल्यै नहुने प्रकारको चाहिँ स्थिति देखियो। र तामाङहरूको लागि प्रजातन्त्र आए पनि, बहुदल आए पनि, लोकतन्त्र आए पनि, गणतन्त्र आए पनि, संविधान आए पनि त्यो कुनै पनि तन्त्र र व्यवस्थाले चाहिँ अर्थ नराख्ने रहेछ भन्ने कुरा चाहिँ यो घटना यो 50 वर्षदेखिको जुन समस्या छ त्यो समस्या समाधान नहुँदाखेरि त्यो कुरा चाहिँ मलाई आभास भएको छ। यति कुरा मैले राखेँ र यो किताबको रूपमा छिट्टै बजारमा आउँदैछ। बाँकी कुरा म त्यो किताब विमोचनको बेलामा पनि तपाईहरुलाई निम्तो गरेर पक्कै बोलाउने छु। मेरो समय पनि धेरै छैन होला। यति कुरा राख्दै अहिलेलाई मेरो यो प्रस्तुति यही अन्त गर्न चाहन्छु। हस्त लासो तुजेछि। धन्यवाद। धेरै धन्यवाद निष्णुजीलाई। एकदमै सटीक र कन्साइज तरिकाले समयभित्रै खाली 2 मिनेट मात्रै अलिकति बढी भयो तर एकदम ठिक छ। र अझ यो यति छोटो समयमा पनि विस्तृत रूपमा लामो समयको अध्ययनको आधारमा जुन किसिमको तामाङहरूले आबाद गरेको जग्गा अरूले नै लालपूर्जा लिने अवस्था र त्यसको निम्ति सङ्घर्ष गर्दा आधा शताब्दी सङ्घर्ष गर्दाखेरि पनि नहुने अवस्थाको जुन किसिमको चित्र यहाँले चाहिँ हाम्रो सामु राख्नुभयो। तपाईँको रिसर्चको निम्ति धन्यवाद।